ल गाइस सबजना सुन्नुहोस् हैन, यहाँ एउटा हाम्रो बजेसँग भेट भएको छ। हाम्रो काकाको मम्मी हाम्रो बजे आफ्नै। अब यहाँ हाम्रो कुरा हुन गइरहेको छ कि दाँभित्र यहाँ खाटा चक्रभित्र कतिले के हिनामिना गर्यो त्यो हामीलाई सबै थाहा छ। अनि थाहा नभएका कुराहरू यहाँ बजेलाई थाहा रहेछ, त्यही भएर म यहाँ उहाँलाई सोध्न गइरहेको छु। त्यही भएर भिडियो पनि बनाइरहेको छु, हेर्नु सबजनाले सुन्नु होला। अनि बजै तपाईलाई चाहिँ त्यति बेला त्यो जसी पाण्डे हुँदा ठिक थियो कि विकास भइरहेको थियो कि अहिले त्यो के अरे कमल साई हुँदा विकास भइरहेको भन्नु त गाउँतिर? जसी पाण्डे मेरो हुँदा जगदीश साई अध्यक्ष वडा अध्यक्ष हुँदा ठिकै भएको थियो गाउँमा। जति भएको आएको बजेटहरू गाउँमा सबैले काम गरेर खान पाएका थिए। अहिले कमल साईको पालामा आफन्तलाई मात्रै भेटाएको छ। हामीहरू त केही देखेका छैनौँ, काम गरी खान पनि पाएका छैनौँ, भन्सब्बल बजाएर खान पनि पाएका छैनौँ। अब वडा अध्यक्ष दिनेश साई भन्छन्, दिनेश साईको पनि के कस्तो हामीसँग थाहा छैन, खाने पानी पाएका छैनौँ। हामीले केही सुविधा भनेको थाहा छैन। विकास भन्ने पनि हुन्छ कि हुँदैन थाहा छैन। थाहा छैन। छैन त्यस्तो है। त्यसो भने अहिले अनि यो वडा अध्यक्ष छ नि, यो वडा अध्यक्ष हाम्रो दिनेश साई, अनि उहाँ चाहिँ कतिको लाग्छ नि खाडा त्यो के अरे दाँको वडा अध्यक्ष उहाँ दिनेश साई हजुरलाई? खोइ दिनेश साईका शाखा सन्तानहरू का समिति भन्छन्, समिति भने के हुन्, उपभोक्ता भन्छन्। उपभोक्ता हामी त चिन्दैनौँ, तिनीहरूले कामहरू आउँछन्, हामी काम गर्छौँ अनि गएपछि तिमीहरूको काम होइन भन्छन्। वडा अध्यक्षले अडाएको खोइ त्यही शाखा सन्तानले भनेको त्यही पार्टीहरूको मान्छे भन्छन्, हामीले थाहा छैन। अहिले त जोस माथि लेकतिर उहाँले स्याउहरू सबका जोस सन्देश दिएर सबै स्याउहरू सोरेर बाहिर लगिराख्नु भएको भन्ने सुनिरहेको थियो बजारतिर। के कस्तो हो त्यो चाहिँ? स्याउहरू सोरे भन्थ्यो त दिनेश साईको लेखपट्टिको लेखेको झऱ्यो बेसीमा, हामीहरूको लेखको झरेन। हाम्रो त चराले खायो, सडेर गयो। सडेर गयो होइन हाम्रो चाहिँ। हाम्रोलाई चाहिँ के गर्नु पर्यो त्यो? त्यहाँ रोड चाहिएन हामीलाई बजी? रोड पनि चाहिएको थियो, पानी पनि चाहिएको थियो, खाने पानी पनि छैन, हिँड्ने बाटो पनि छैन। अब दिँदैनन् त नेताहरूले। हामीले कामाटाल्ने आफूसँग आर्थिक छैन। बिहान खाए बेलुका खाना छैन, बेलुका खाए बिहान खाना छैन। हामीले त खै राम्ररी दुई छक टार्नु सकेको छैन। अनि त्यहाँ हाम्रो त्यो नगरमा आउने बजेट चाहिँ हाम्रो अहिलेको मेयरले चाहिँ कहाँ कुनामा लगेर राखिरहेछन् बजे? खोइ केही विकास भन्ने केही छ कि नै बयान गर्नु त थोरै हाम्रो गाउँतिर। खै मसँग त थाहा छैन। का दुई चारजना बिरुमबाडीहरूलाई का जुवाडी पोखरी भन्दा सुनेको, दुई चारजना डाँडाबाट मुखियाहरूलाई अहट पोखरी भन्दा सुनेको, का दुई चारजना खानेपानी ल्याउँदैछन् भन्दा सुनेको। हामी त काम गर्न गयो भने त तिमीहरूको होइन भन्छन्। हामीहरूको त केही जनताहरूको छैन। भोट दिने बेला त सबैले दिएको, हामीहरूले पनि त आफ्नो गाउँ जिताउँ भनेको। अहिले त आफ्नो साग सन्तान आफन्त मान्छेहरू खोजिराखेका छन्। हामीहरूको नेताको त्यस्तो काम छ? त्यस्तो त गर्नै मिल्दैन नि, त्यस्तो गर्नै मिल्दैन हो कि नै भन्नु त? खै गरिराखेका छन्, मिल्यो होला त गरे होलान्। हामीसँग त कानुन पनि थाहा छैन। यिनीहरू धेरै कानुन पढेका मान्छेहरू भयो, धेरै जानिरहन्। जानेका मान्छेहरू भए त्यो भएर आफ्नो साग सन्तान आफ्नो जग्गा कसो। मेरो जग्गा कति सातडुङ्गीबाट सुवाकोटासम्म मऱ्यो। गिट्टी कुटेको पनि आधा रुपियाँ माइनस हुन्छ भनेर बेलबहादुर साई उब्जङ साई समिति चाहिँ आधा त्यही रुपियाँ पनि मेरो गिट्टी कुटेको पनि बुढा मान्छेले त्यही पनि त्यही आफ्नै जग्गामा कुटेको पनि त्यही रुपियाँ माइनस अरे पुगेन भनेर। खै अरू विकासको थाहा छैन हामीसँग। ल ठिक छ बजे, हजुरलाई धन्यवाद। यति समाचार सुनाउनु भयो, खुसी लाग्यो।